Da. दिलीप बैजीजी नमस्कार. नमस्ते. आराम हुनुहुन्छ? ठिक छ. जस्तो आज महामृत्युञ्जय मन्दिरको यहाँले आज क्षमा पूजा गर्दै हुनुहुन्छ होइन, यो विशेष गरी यो मन्दिर चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को जय भाइश्वरी क्षेत्रमा पर्यो होइन. जस्तो यहाँले आज यो क्षमा पूजा, यो मन्दिर पहिले कस्तो थियो? यो मन्दिर चाहिँ यो अस्ति नै आजभन्दा 1.5 वर्ष अगाडि अविरल वर्षाको कारणले भत्किएको थियो. त्योभन्दा पहिला ठिकै थियो होइन. अनि त्यसपछि रिकन्स्ट्रक्सन गरियो यसलाई. अनि त्यसमा चाहिँ म उपभोक्ता समितिको अध्यक्ष भएर यो यसको सम्पूर्ण बजेट चाहिँ नि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ आसमान शर्माज्यूले सबै यसको व्यवस्थापन गर्नुभयो. यसको लगभग बजेट चाहिँ नि 20,70,910 जति 10 छ होइन. यो अनि लगभग 6 महिना जति लाग्यो यसको कन्स्ट्रक्सन पिरियड चाहिँ नि. जस्तो यहाँले यो निर्माण त गर्नुभयो होइन, यो चाहिँ एउटा नौलो किसिमको प्यागोडा शैली पनि छ होइन. जस्तो यसमा सिमेन्टको प्रयोग भएको छ छैन के छ यसमा चाहिँ नि? हामीले यसलाई पुरै पहिला जस्तो थियो त्यस्तै तरिकाबाट हामीले बनायौँ होइन. पहिला यो पगडा प्यागोडा शैलीमै थियो. यसमा चाहिँ नि सिमेन्टहरू युज भएको छैन. पुरातात्विक हिसाबले नै हामीले बनाएका छौँ यसलाई चाहिँ. जस्तो 8 वडा भन्ने बित्तिकै पशुपति क्षेत्र पनि पर्छ होइन. पशुपति क्षेत्र विकास कोषले भन्दा वडा समिति त्यो पनि काठमाडौँ महानगरपालिका सम्पदा विभागको प्रमुख पनि हुनुहुन्छ आसामान सङ्घजी होइन. आज एकैपटक काठमाडौँ उहाँले आफ्नो वडाभित्रका तिनवटा मन्दिरको क्षमा पूजा गरिरहनु भएको छ. एउटा वडावासी भएर अनि एउटा तपाईँ समाजसेवी होइन क्लबको नेतृत्व हुँदै आज यो उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन. कस्तो महसुस गर्नुभएको छ तपाईँको वडा अध्यक्षको कामलाई? अब हाम्रो आसमान सङ्घज्यू चाहिँ हाम्रो 8 वडाको वडा अध्यक्ष साथसाथै काठमाडौँ महानगरपालिका सम्पदा तथा सांस्कृतिक उसको चाहिँ नि संयोजक पनि हुनुहुन्छ. उहाँको पहलमा धेरै राम्रो राम्रो कामहरू भइरहेको छ होइन. अब यो लगभग उहाँहरूले उहाँ निर्वाचित हुनुभएको 1 वर्ष जति मात्रै भयो, त्यो पिरियडमा एकदमै धेरै कामहरू भइरहेको छ होइन. यो चाहिँ नि एउटा एकदमै पोजिटिभ सिग्नल हो. यो हामीले चाहिँ एप्रिसिएट गरेका छौँ यो कुराहरूलाई चाहिँ. तर पछि गरे केही नहुने रहेछ है, गरे हुँदो रहेछ. सोच हो, भिजन होइन, अनि एउटा एनर्जी गर्ने एउटा उत्साह हुन्छ नि, भएपछि हुँदो रहेछ. जस्तो अब तपाईँ त यहाँको टोलवासी पनि हुनुभयो होइन, अब यसको संरक्षणको भूमिका चाहिँ कसरी निर्वाह गर्नुहुन्छ होला? अब यसको संरक्षणको भूमिका चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यसलाई चाहिँ संरक्षण गर्ने भनेको हामी टोलीहरूले नै हो. एक्चुली निर्माण गर्यो, निर्माण गरिसकेपछि अब वडाले अथवा महानगरपालिकाले अथवा कुनै पर्टिकुलर विभागले चाहिँ यसलाई सम्पदा गर्ने, यसलाई संरक्षण गर्ने होइन, यसलाई चाहिँ पर्टिकुलरली हामीले नै गर्ने, सरसफाइ गर्ने, रङ रोगन गर्ने, के भएको छ, कतै मेन्टेनेन्स छ भने मेन्टेनेन्स, यो चाहिँ कस्तो भने हाम्रो यहाँको लोकलहरूले नै गर्नुपर्छ जस्तो लाग्छ. र हामी चाहिँ अब यो उसमा चाहिँ हामी गर्छौँ यसको लागि चाहिँ. हस् धन्यवाद. के छ? ठिक छ. अनि के छ नयाँ खबर चाहिँ? तपाईँहरू यहाँ बेपत्ता हुनुभयो नि तपाईँहरू. आज यो तपाईँको तिनवटा मन्दिरको यो दोस्रो ठाउँमा हामी आइपुगेका पनि छौँ होइन. महामृत्युञ्जय मन्दिरको बिचमा छौँ, सायद सम्भवतः नेपाल अधिराज्यको एकमात्र महामृत्युञ्जय मन्दिर होइन. यसको कपी गरेर त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा महामृत्युञ्जयको मन्दिर त छ, पछि बन्यो. तर यो चाहिँ नेपालको एउटा मात्र मन्दिर होइन, यसको जीर्णोद्धार गर्नुभएको छ यहाँकै पालामा. के छ? खुसी छु. खुसी हुनुहुन्छ? के छ, महामृत्युञ्जय मन्दिर पनि आज एकै दिन 3 वडा गर्नुभएको छ होइन. आज काठमाडौँको एउटा ऐतिहासिक दिन पनि हो होइन. आज चाहिँ इन्द्रध्वज उत्थानको दिन पनि होइन. के छ अनि अध्यक्षज्यू, यसको लागत कति भयो, के भयो? यसको लागत चाहिँ
21 लाख सञ्चन छ हैन यो चाहिँ काठमाडौँ महानगरपालिकाको बजेटबाट बनेको भयो यो बीचमा 6-7 वर्ष भन्दा बढी भत्केर त्यतिकै असरल अवस्थामा थियो अब यो बनाउनको लागि एउटा सौभाग्यले मैले आफ्नो कार्यकालमा यो बनाउने सौभाग्य पाएँ र यहाँको स्थानीय जनताको साथ समर्थन पनि रह्यो यसको लागि म सबै स्थानीय दाजुभाइहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहेँ र यो एउटा उपभोक्ता समिति मार्फत बनेको यो समितिमा हाम्रो दिलीप वैद्यजी लगायतको यो टिमले उहाँहरूले अथक मिहिनेत गर्नुभयो र उहाँहरूको यो मिहिनेत र हाम्रो प्रयास र दुवै सम्मिश्रण हुँदाखेरि एउटा राम्रो मन्दिर बन्यो जस्तो महामृत्युञ्जय भन्ने बित्तिकै जीवनको अन्तिम पटकमा एकपटक मात्र पार गरिदिऊ न भन्ने मन्दिर चाहिँ तपाईँकै टोलमा छ होइन तपाईँको त आँगनमा पनि छ अझै होइन यो अवस्था छ अब टोलवासी पनि हुनुहुन्छ तपाईँ वडा अध्यक्ष मात्र भएर सायद आज हामीले अघि इना गणेशको मन्दिरमै होला दोस्रो कार्यकालको शुभकामना पनि तपाईँलाई आइरहेको थियो होइन अब यो मन्दिरमा आइपुग्दा तेर्सो कार्यकाल भरे भने अत्युक्ति होला वा अझै राजनीतिमा तपाईँले वडा अध्यक्षमै अड्काइदिनु भयो भन्नु होला के भन्नुहुन्छ मैले यो विषयमा धेरै बोल्ने विषय छैन मैले अहिले पहिलो कार्यकाल हो यो कार्यकालमा आफूले पाएको समयमा आफ्नो जिम्मेवारी जति सक्छु इमान्दारीपूर्वक निर्वाह गर्ने प्रयास गर्छु भनेपछि मन्दिर निर्माण पुनर्निर्माणको क्रममा अब तपाईँले एकैचोटि शिलान्यास गरेकोमा ब्रह्माको मन्दिर बाँकी रह्यो हस् धन्यवाद नगरपालिकाले आज 3 मन्दिरको 7-8 वडामा चाहिँ आज चाहिँ क्षमापूजा गरियो होइन वडाध्यक्ष आसमान सङ्गतको विशेष सक्रियता रहेको पनि देखियो होइन यहाँले भन्नुपर्दा चाहिँ यो जय बाइसुरीमा रहेको एउटा महामृत्युञ्जयको मन्दिर होइन जो नेपालको अरू ठाउँ कहीँ देखिँदैन यसको कपी गरेर चाहिँ शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको त देखियो यो महामृत्युञ्जय चाहिँ के हो खास गरी यो मन्दिरको महत्त्व के छ यो महामृत्युञ्जय यो चाहिँ वैद्यहरूले स्थापना गरेको हो पशुपतिको है आनन्द समूहका वैद्यहरूले स्थापना गरेको चाहिँ महामृत्युञ्जय देवता हो यो चाहिँ के छ भने मानिसहरूलाई जीर्ण भएर निको नभएको अवस्थामा यहाँ चाहिँ पूजा गर्दाखेरि उसको चाहिँ स्वास्थ्य लाभ हुन्छ भन्ने अर्थमा यसलाई महामृत्युञ्जय भनेर चाहिँ पूजा गरेको हो मृत्युबाट जोगाउने र हाम्रो वैद्यहरूले पनि चाहिँ यो चाहिँ शिवरात्रिको दिनमा यहाँ चाहिँ घुम लगाएर ठुलो पूजा गर्छ र यसलाई चाहिँ पुजारीको रूपमा त्यो ठाउँमा पशुपतिनाथको आगमका मूल भट्टले पूजा गर्नुपर्छ भनेपछि मदन भट्टज्यूहरू आगमका भट्टहरू हजुर हजुर उनीहरूले चाहिँ पूजा गर्नुपर्छ र चाहिँ वैद्यहरूले त्यो चाहिँ होम गरेर पूजा लगाउँछ र यसमा चाहिँ के छ भने मांसहारी चाहिँ यो चाहिँ देवतालाई चाहिँ के छ भने यो के छ भने समय भो माछा मासु सबै जम्मै त्यो दिन चढाउनु पर्छ भनेपछि यो महामृत्युञ्जय श्री महादेवको मन्दिर हो श्री महादेवको मन्दिरमा माछा मासु सबै पूजा हुन्छ त्यो दिन चढाउनु पर्छ शिवरात्रिको दिन शिवरात्रिको दिनमा हस् धन्यवाद विश्व देवानो अजा स्वस्थ भैस नरो वसुराग्ने स्वस्थ देवा अभवम ती बाबा स्वस्थ स्वस्ति नो रुद्र पाटोमस स्वस्ति भित्र वरुणा स्वस्ति पठे नरे भटे स्वस्ति नै स्वस्ति नो अधिते स्वस्ति पन्थ मनु चढे मसु जाय चन्द्रम सबेमा भाग्यमानी वडा अध्यक्ष है आफ्नै टोलमा आफ्नै आफ्नै शिलालाई सु गर्न पाइने
विद्या सुन्दर पछि एकै दिनमा तीनवटा सम्पदा उद्घाटन गर्ने गरी पहिलो वडा अध्यक्ष पहिलो वडा चाहिँ ल अरे ओ आसामा Nu, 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 nu